This is Galaxy News Hour live. नदी केवल पानी बग्ने बाटो मात्र होइन, मानव सभ्यताको आधार पनि हो। जसरी संसारका विशाल सभ्यता नदी किनारमा विकसित भएका छन्, त्यसैगरी बागमती नदीले पनि काठमाडौँ उपत्यकाको सभ्यतालाई सिञ्चित गरेको छ। तर त्यसको बदलामा हामीले बागमतीलाई के दियौं? उसप्रति कस्तो व्यवहार गरिरहेका छौं? के यसतर्फ सोचेका छौं? वास्तवमा काठमाडौँका बासिन्दा, नीति निर्माता र शासक प्रशासकका वास्तविक अनुहार र व्यवहार बागमतीमा हेर्दा छर्लङ्गै देखिन्छ। बागमती सफाई र सौन्दर्यका कारण नाममा सरकारी निकायले अहिलेसम्म गरेको खर्चसँग उपलब्धिको तुलना गर्ने हो भने 14 अर्ब रुपियाँ कहाँ बग्यो भनेर ढलभित्र खोज्नुपर्ने अवस्था छ। ग्यालेक्सी न्युज आवरमा आज हामी बागमतीमा बगेको सरकारको 14 अर्ब बजेटदेखि हुलाकी सडक र अरू रोगी आयोजनाहरूको चिरफार गर्नेछौँ। यस्तै एमालेबाट फुटेर बनेको नेकपा एकीकृत समाजवादीको केन्द्रीय समिति बनेपछि चुलिएको असन्तुष्टि सम्बन्धी सामग्री पनि हामीसँग हुनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। सही सूचना र प्रश्न विश्लेषण सहित उपस्थित भएका छौं। अब हेडलाइन्स। सफाई थालेको 27 वर्षमा पनि संलग्न बागमती। 14.25 अर्ब रुपियाँ सकियो। अधिकार सम्पन्न आयोजना भन्छ प्रगति देखिन अझै 10 वर्ष लाग्छ। विकासमा बेवास्ता गर्ने ठेकेदार र सरकारी कर्मचारीमाथि कारबाही नहुँदा रोगी आयोजना बढे। हुलाकी सडक निर्माण थालिएको 13 वर्षमा आधा पनि काम सकिएन। युएई जाने श्रमिकमाथि त्रिभुवन विमानस्थलमा मनपरी सरकारी अनुमति बिनै र्यापिड पीसीआरका नाममा आफू खुसी असुली। हवाई कम्पनी र निजी अस्पतालको मिलेमतो। एमाले फुटेर बनेको 2 महिना नहुँदै नेकपा एकीकृत समाजवादीमा तरङ्ग। केन्द्रीय सदस्यको मनोनयनलाई लिएर असन्तुष्टि। अध्यक्ष नेपालमाथि विधि मिचेको आरोप। र राजीनामा घोषणा गरेर चर्चामा आएका राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अल्मुताइरीको बोली फेरियो। नेपाली टिमसँग जोडिन आफू खुला रहेको भनाई। चालीसको दशकसम्म बागमतीको पानी निर्धक्क पिउन सकिन्थ्यो। बागमतीको पानी पिएर हुर्किएका पुस्ता हामीबीच छँदैछन्। तर शहरीकरणको चपेटामा परेको यस नदीको पानी पिउन त के छुन पनि सकिँदैन। बागमतीको पानीले सेचन गरे पवित्र हुने होइन, रोग व्याधिको सामना गर्नुपर्ने अवस्था छ। बागमती सफाई शुद्धिकरणकै लागि भनेर सरकारले छुट्टै संयन्त्र पनि बनायो। अहिलेसम्म 14 अर्ब 30 करोड रुपियाँ बगाइसक्दा पनि यो नदी बौरिन सकेको छैन। बागमतीको जुनसुकै ठाउँमा पनि हामी यसरी अजुलले उठाएर खान सक्छौँ। यही बागमतीकै पानी हामीले खाइरह हो बाबु। पहिला त हामी यही बागमतीमै खेलेरै हुर्केको हो। पौडी खेल्ने, कपडा धुने, खानेपानी लाने यहीँबाट हो हामीले चाहिँ। म जन्मने बित्तिकै मलाई बागमतीको पानीले नुहाइएको थियो अरे। र यस्तो थिएन, कञ्चन पानी थियो, माछाहरू खेल्थे। बागमतीको पानी अञ्जुलीले उभाएर पिउने कुरा अहिलेको पुस्तालाई कथा लाग्न सक्छ। 2040 साल अघिसम्म बागमतीको दशा यस्तो थिएन। सफा थियो, कञ्चन थियो, काठका फाँट मात्र होइन, उपत्यकावासीको घाँटी भिजाउँदै हर पल कलकल बग्थ्यो। तर जब तीव्र बस्ती विकास भयो, बागद्वारबाट उत्पत्ति भएको र पशुपतिको निकास पाएको बागमती शहरी सभ्यताको अतिक्रमणमा पर्यो। आधुनिक विकाससँगै उपत्यकाको ढल निकासको परिचय पो पायो। बागमतीको अस्तित्व नै सङ्कटमा परेपछि 2051 चैतमा सरकारले पशुपति क्षेत्र वातावरण सुधार कार्यान्वयन तथा अनुगमन समिति खडा गर्यो। बागमतीको दुर्दशा बदल्ने अभियान थालनी भयो। यो संयन्त्रलाई 1.5 वर्षपछि 2052 मङ्सिरमा अधिकार सम्पन्न पशुपति क्षेत्र ढल निर्माण सुधार कार्यान्वयन तथा अनुगमन समितिमा रूपान्तरण गरियो।
2065 जेठ 26 गते कार्यक्षेत्र विस्तार सहित अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिमा परिणत गरे पनि मूर्छित बागमती भने बौरिन सकेको छैन। हाम्रो उद्देश्य चाहिँ 2030 सम्म बागमतीमा माछा लगायत अन्य जलचरहरूको लाइफलाई चाहिँ एक्जिस्ट गर्ने र त्यो बाँच्न सक्ने वातावरण बनाउने हो। त्यसका लागि मुख्यतः हाम्रो दुईटा कामहरू हुँदैछ। एउटा चाहिँ बागमतीमा यो जुन फोहोर पानी प्रशोधन गरेर छोड्ने एउटा भयो होइन, त्यसको विषयमा अहिले मैले कुरा राखेँ। र अर्को मुख्यतः यो सुन्दरी जलदेखि यो गोकर्णसम्म त्यहाँ चाहिँ हाम्रो ढल यसको इन्टरसेप्टर लाइन छैन, किनभने त्यो चाहिँ पछि विस्तार भएको बस्ती विस्तार भएको, त्यसको लागि अहिले ट्रिटमेन्ट प्लान्ट चाहिँ पिआइडीले गोकर्ण बनाउँदैछ। सहरीकरणले थिचिँदै पिल्सिँदै र विषाक्त बन्दै बगेको बागमती चोबारसम्म पुग्दा मृतप्राय देखिन्छ। बागमतीको औसत मासिक बहाव वर्षातमा 195 घनमिटर र सुक्खायाममा 0.51 घनमिटर प्रति सेकेन्ड हुने समिति बताउँछ। बागमतीलाई प्राकृतिक लय र वयमा फर्काउन हालसम्म कति खर्च भयो यकिन तथ्याङ्क समितिसँगै छैन। स्थापना कालदेखि नै टोटल 51 सालमा स्थापना भएदेखि अब शीर्षक वाइज छुट्टिएको अवस्था छैन। मैले विवरण पनि उपलब्ध गराएको थिएँ। मेरो विचारमा करिब 14 अरब बजेट चाहिँ हजुर हो, करिब 14 अरब बजेट चाहिँ खर्च यो 27 वर्षको अवधिमा ढल यो निर्माणतर्फ र चालु तथा दुईटै शीर्षकमा गरेर त्यति खर्च भएको अवस्था हो। महालेखा परीक्षकको प्रतिवेदन अनुसार 2051 सालदेखि 2078 असारसम्म बागमती शुद्धिकरण लगायत एकीकृत कार्यक्रमका लागि 14 अर्ब 30 करोड 58 लाख रुपैयाँ खर्च भइसकेको छ। त्यसमध्ये 3 अर्ब 10 करोड 72 लाख अघिल्लो आर्थिक वर्षमा खर्च भएको हो। यो वर्षका लागि 2 अर्ब 32 करोड 96 लाख विनियोजन गरिएकामा 45 करोड 58 लाख खर्च भइसकेको छ। बागमतीमा अहिले जति ढल बगिरहेको छ शुद्धिकरणका नाममा उति नै पैसा बगाइसकियो भन्दा अत्युक्ति हुँदैन। समितिले कार्यक्रमगत खर्चको अभिलेख समेत नराखेकाले भौतिक प्रगति कति भयो भन्ने खुल्न नसकेको महालेखाले आफ्नो 58 प्रतिवेदनमा उल्लेख गरेको छ। 14 अर्ब 30 करोड खर्च गरेपछिको बागमती भने यही हो। बागद्वारबाट निश्रित भएको र पशुपति ब्रह्मनालको निकास पाएको बागमती चोबारसम्म आइपुग्दा ढलमतीमा परिणत भइसकेको छ। बागमती शुद्धिकरणकै लागि भनेर अहिलेसम्म राज्यले 14 अर्बभन्दा बढी खर्च गरिसकेको छ, तर बागमतीको दशा बदलिन सकेको छैन। क्यामेरामा अजय हाकुजुका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। विकासको लागि 27 वर्ष निकै लामो अवधि हो। यति लामो अवधिमा मुलुककै अनुहार फेरिन सक्छ, तर एउटा नदीले त्राण पाउन सकेको छैन। तीव्र र अव्यवस्थित सहरीकरणका कारण मूर्छित अवस्थामा रहेको बागमती बौरुनु त कता हो कता निर्माण भएका संरचना पनि गुणस्तरीयताको प्रश्नले घेरिएका छन्। बागमती सुधारका लागि चाहिने जति अधिकार दिएर गठन गरिएको संयन्त्रले 27 वर्ष ढल मात्रै हालेर बिताएको छ। त्यसले पनि न पूर्णता पाउन सकेको छ, न त पूर्ण रूपमा उपभोग नै भएको देखिन्छ। दर्शकहरू, यो पवित्र बागमती नदीको मुहान बागद्वार स्थल हो। दृश्यमा यहाँले देख्न सक्नुहुन्छ यो बागको मुखाकृतिबाट पानी झरिरहेको छ। पवित्र बागमतीको मुहान क्षेत्र यो बागद्वारबाट जति कञ्चन रूपमा बागमती निश्रित भएर बगेर तलसम्म जान्छ, तलसम्म यसको पवित्रता र यसको कञ्चनता भने रहँदैन। बागमतीको दशा बदल्ने अभियान चलेको झन्डै 3 दशक भयो। सुधारको कुनै छनक देखिँदैन। बागमती शुद्धिकरणको जिम्मेवारीमा रहेको अधिकार सम्पन्न समिति भन्छ कामको प्रगति देखिन अझै 1 दशक पर्खनुपर्छ। इन्टरसेप्टेड ड्रेन बिछाइसकेको अवस्था छ। अहिले निर्माणाधीन
ट्रिटमेन्ट प्लान्टहरू जस्तो हाम्रो तल सुन्दरी घाटमा छ, यो त सम्पन्न भइसक्यो। अब गोकर्णमा बन्दैछ, हाम्रो टुकुचाको र बागमतीको कन्फ्लुएन्स थापथलीमा बन्दैछ भन्ने चरणमा छ। यी सबै सम्पन्न भइसकेपछि र मात्रै फोहोर पानी चाहिँ त्यहाँ प्रशोधन गरेर नदीमा छोडिन्छ अनि सफा हुन्छ। र सँगसँगै अघि मैले भने अब 5-6 वर्षमा यो मैले उल्लेख गरेका ढाप ड्याम र नागमती ड्याम पनि काम सम्पन्न हुन्छ। त्यो प्रतिफल आउन 10 वर्षपछि मात्रै हामीले प्रतिफल देख्छौँ। सहरीकरण काठतर्फ चढ्दै गरेकाले 10 वर्षसम्म बागमतीको अवस्था के होला? उपत्यकावासीको ढल बागमती तथा आसपासका सहायक उपसहायक खोलामा नमिसाए नदी आफै शुद्ध हुन्छ, प्राकृतिक लयमा फर्कन्छ। त्यसो त समितिले पनि ढल व्यवस्थापनलाई नै प्राथमिकतामा राखेर सुन्दरी जलदेखि सुन्दरी घाटसम्म बागमती नदीको दायाँ बायाँ र बागमती नदीमा मिसिन आइपुग्ने उपत्यकाका सबै खोलाको दुवैतर्फ ढल बिछ्याउने कामलाई तीव्रता दिएको बताएको छ। उसले सुन्दरी जलदेखि सुन्दरी घाटसम्म बागमतीको दायाँ बायाँ 27 वर्ष लगाएर 41 किलोमिटर ढल बिछ्याइएको भनेको छ। तरल फोहोर व्यवस्थापनको लागि प्रशोधन केन्द्र बनाउनु पर्ने हुन्छ। त्यो प्रशोधन केन्द्र अहिले गोकर्णदेखि गुहेश्वरीसम्मको खण्ड, पशुपतिदेखि माथिको खण्डको त हामीले गुहेश्वरीमा प्रशोधन भयो र अन्य क्षेत्रको चाहिँ प्रशोधन केन्द्र निर्माण भइरहेको अवस्था छ। तपाईँ जस्तै यहाँलाई हेर्नुहुन्छ भने पशुपतिबाट तलको क्षेत्र तिलिङ्गाबाट तलको क्षेत्रको चाहिँ बागमती किनार हुँदै गएर धोबी खोला समेत त्यसमा जोडिएर, विष्णुमती समेत जोडिएर, बल्खु समेत जोडिएर गएर सुन्दरी घाटको धोबी घाटमा प्रशोधन केन्द्र निर्माण भइरहेको छ। अब सुन्दरी घाटसँग ढलको पाइपलाइन बिछ्याएर ढल त गइसकेको अवस्था छ। तर यी दृश्यले समितिको जिकिरलाई खण्डन गर्छ। समितिले ढल बिछ्याइएको भनेकै स्थानमा खुलमखुला बागमतीमा ढल मिसाइएको बग्रेन्ती देख्न सकिन्छ। हामीले धेरै काम गऱ्यौँ, तर हामी चाहिँ अब ढललाई क्लियर गर्दै गर्दै जाने काम चाहिँ अब यसपटकदेखि सुरुवात गरेका छौँ। र मैले नै अहिले चाहिँ सुन्दरी जलदेखि पशुपतिसम्मलाई चाहिँ ढलमुक्त घोषणा गर्ने योजना यो पटक बनाएको छ। र मलाई लाग्छ त्यो सक्ने बित्तिकै हामी चाहिँ अर्को साल चाहिँ तर मनोहरा दोभानसम्ममा फेरि ढलमुक्त गर्दै गर्दै हामीले यसलाई चाहिँ चोबारसम्म ढलमुक्त गर्दै जाने हाम्रो योजना छ। नदी सुधार कार्ययोजना सफलताको मानक बागमतीको स्वच्छता र शुद्धता हो। तर बागमती र यसका सहायक नदीमा पानीको स्तर सुधार हुनुको साटो वर्षेनी खस्किँदो क्रममा रहेको समितिले तयार पारेको सूचक र नमुना परीक्षणबाट देखिएको छ। पानीको स्तरको उदेकलाग्दो तस्बिरले 27 वर्ष लामो प्रयास र समितिले अगाडि बढाएका सुधार योजना व्यर्थ चाहिँ ठहरिएका छन्। क्यामेरामा अजय हाकुजुको साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। बागमतीमा सफा पानी बगाउने भनेर सरकारले थालेको प्रयासको प्रतिफल हेर्ने हो भने सन्तोष गर्ने ठाउँ देखिँदैन। यसै सन्दर्भमा स्वयंसेवी रूपमा बागमती सफाई अभियानमा संलग्न राजु अधिकारी हाम्रो सम्पर्कमा हुनुहुन्छ। राजुजी, स्वागत छ ग्यालेक्सी न्युज आवरमा। हजुर नमस्कार, जय बागमती। तपाईँ स्वयंसेवी रूपमा बागमती सफाई अभियानमा सक्रिय हुनुहुन्छ। यो आफ्नो ठाउँमा छ, यो फरक पाटो हो। तर सरकारले बागमतीमा सफा पानी बगाउने भनेर निकै ठुलो धनराशि खर्च गरिसकेको छ, तर पनि नदी दिन प्रतिदिन दुर्गतितिर उन्मुख भएको देखिन्छ। सरकारी लगानीको नतिजा किन नदेखिएको तपाईँले के लाग्छ? वास्तवमा बागमती नदीलाई सफा राख्ने कर्तव्य हामी सबैको हो। सरकार राख्ने, सरोकार राख्ने, उपत्यकावासी हामी सबैको हो। सरकारले नेतृत्व लिनुपर्ने हो, अझै तदारुकताका साथ नेतृत्व लिनुपर्ने हो। त्यो हामीले बारम्बार अपिल गरिरहेका छौँ। हरेक स्थानमा, हरेक अभियानमा, हरेक फोरममा, हरेक जमघटमा हामीले सरकारलाई बिउजाउने, अगाडि बढाउने काम गरिराखेका छौँ। वास्तवमा बागमती नदी संलिनका लागि सरकारको बजेटले मात्रै काम गर्दैन, संस्कार पनि, हाम्रो विचार, हाम्रो आचार पनि परिवर्तित हुनुपर्छ। र सरकारले केही हदसम्म प्रयास गरेको देखिन्छ, ठुलो धनराशि पनि खर्च भएको देखिन्छ। तर जुन तरिकाले, जुन तदारुकताका साथ, जुन एक प्रकारको वैज्ञानिक ढाँचाले अगाडि बढ्नुपर्ने हो, त्यो चाहिँ हामी सन्तुष्ट हुन सकिरहेका छैनौँ। नदी साँगुरिएको छ, नदीको बग्ने जुन बाटो छ त्यो
साँगुरिएको छ, त्यसमा घरहरू बनेका छन्, सडकहरू बनेका छन्। कागजमा चाहिँ तपाईँ हामी उपत्यकावासी धेरैले नक्सा पास गर्दा, घर बनाउँदा सेफ्टी ट्याङ्क राख्छु भनेका छौँ, तर यथार्थमा बागमती र अरू नदीमा मिसिन बाध्य छ। वास्तवमा तपाईँ हाम्रो शरीरमा एउटा मात्रै अङ्गलाई स्वस्थ राख्छु भन्न सकिँदैन। शरीरको रक्त प्रणालीलाई, पुरा रक्त प्रवाहलाई स्वस्थ राख्यौँ भने त्यस शरीरका अङ्गहरू स्वस्थ हुन्छन्। त्यसै गरी बागमती नदी मात्रै सङ्लेला भन्ने हामीले सपना देख्न सक्दैनौँ। हाम्रो ढल प्रणाली, हाम्रो विचार, हाम्रो संस्कार, हाम्रो घर निर्माण तरिका, सहरको संरचना सबैलाई ध्यान दिनुपर्ने रहेछ। यसका लागि हामीले सरकारलाई बारम्बार जगाउँदै बिउजाउँदै झकझक्याउँदै आइरहेका छौँ। राजुजी, खास गरी यो बागमती सरसफाई अभियानमा सरकारी प्रयासमा कहाँ तपाईँले समस्या देख्नुभयो? यसमा त पहिलो राजनीतिक नियुक्तिदेखि नै छ हजुरको। बारम्बार 2 वर्ष 3 वर्षमा, कहिलेकाहीँ एकै वर्षमा नेतृत्व परिवर्तन हुने। कर्मचारी जो त्यहाँ प्रमुख, आयोजना प्रमुख भएर जान्छ, जसले जिम्मा लिएको छ संस्था बागमती अधिकार सम्पन्न बागमती समिति, त्यहाँ बारम्बार इन्जिनियर कर्मचारी परिवर्तित भइरहने। अर्को कुरा, इच्छा शक्तिको एकदमै कमी छ। भूमिहीन सुकुम्बासी बस्ती जुन छ त्यसलाई व्यवस्थित गर्ने, स्थानान्तरण गर्ने, त्यसमा इच्छा शक्तिको कमी देखिन्छ। अर्को, मिचिएको जग्गा वापस ल्याउनलाई सरकार त आफ्नो सरकारको भूमि हो, त्यसलाई जगाउन, त्यसलाई चाहिँ फर्काउनलाई सरकार लागि पर्ने हो, त्यो सकिरहेको देखिँदैन। स्पष्ट नदी नीति, स्पष्ट विकास नीति, नदी संरक्षण नीति त्यो पनि देखिँदैन, अझै बनिसकेको छैन। अनि बागमती लगायत नदीहरूको समन्वय जुन छ संरक्षण र विकासका लागि पालिकाहरूसँग, विभिन्न विद्युत प्राधिकरणसँग, सडकसँग, ढलसँग, खानेपानीसँग समन्वय हुन सकिरहेको छैन। अर्को कुरा चाहिँ दूरदर्शी नीति हामीले देखिरहेका छैनौँ। आजको आजै छ, पहिले बागमतीको किनारमा 10, 20, 30, 40 मिटर फोहोर ल्याएर थुपारियो, अनि त्यहाँ माथि सडक बनाइयो, अहिले वृक्षारोपण गरिँदैछ। कसरी हुन्छ? मुनि प्लास्टिक छ, माथि वृक्ष कसरी हुर्किन्छ? अनि पशुपतिनाथको त्यति ठुलो स्पर्श छ बागमतीमा, त्यसलाई व्यवस्थित गर्न सकिएको छैन। एयरपोर्टको ढल आएर त्यो उदाङ्गो ढल हामी देखिरहेका छौँ, बागमतीमा मिसिएको छ। एकदम ढिलो गतिमा हामी 5 वर्ष अगाडि नै नुहाउने प्रयास गरेका हौँ गुहेश्वरीमा, हामी स्वयंसेवी अभियन्ता मिलेर। अब सफा हुन्छ भन्नुभयो, त्यो बेला सरकारका निकायमा बसेका अधिकारीहरूले अहिलेसम्म पनि ल 1 किलोमिटर चाहिँ हामीलाई देखाउनुहोस् जहाँ बागमती नदी पूर्ण। भनेपछि के यो राजनीतिक नियुक्तिकै कारण, राजनीतिक चलखेलकै कारण बागमतीमा पानी नसङ्लिएको हो? त्यसमा सरकारलाई मात्रै दोष दिन सकिँदैन। हेर्नु, शरीरमा रगतमा ब्लड क्यान्सर लाग्यो भने त्यो चाहिँ एक अङ्गलाई मात्रै दोष दिन मिल्दैन। यो समाजको, हाम्रो संस्कृतिको, सभ्यताको विकासलाई एक प्रकारले जुन गतिमा लैजानु पर्ने त्यो लान नसकेको अदूरदर्शी तरिकाहरू। तपाईँ हामी अलिकति स्वार्थी सोच, यो हामी नागरिकहरूको पनि मेरो घरभित्रको शौचालय सफा भए हुन्छ, बाहिरको नदी जेसुकै होस्, अनि हामी अन्ध संस्कृतिमा गयौँ। जस्तो सुकै फोहोर पानीमा भए पनि त्यहाँ पितृहरू, मृतकहरूको दाह संस्कार गरेपछि यसो पानी अचाउन पाए हुन्थ्यो भन्ने एउटा संस्कार भयो। अनि फेदैदेखि हामी स्कुल कलेज पढ्नेहरूले पनि फोहोर जतासुकै फ्यालिदिने। दोष चाहिँ सबैतिरको छ, त्यसर्थ प्रयास पनि सबै पक्षको आवश्यक छ। सरकारी हिसाब नै हेर्ने हो भने तपाईँको 14 अर्ब रुपियाँ खर्च भएको देखिन्छ, तर यो रकम नै सही ठाउँमा कतै प्रयोग नभएको हो कि? वास्तवमा यस्ता धेरै, जस्तो सडकहरूमा हेरौँ खाल्डाखुल्डी छ, रङ्गशाला, कतिपय हाम्रा क्रिकेट रङ्गशालाहरू सरकारी अहिलेसम्म सुचारू भइसक्नुपर्ने भएको देखिँदैन कतिपय अवस्थामा। त्यस्तै बागमती पनि पीडितै अवस्थामा छ। ठुलो मात्रामा धनराशि खर्च भएको हो, हाम्रा अगाडि छ। हामी पनि त्यसको लेखाजोखा, त्यसको यथार्थ के हो मागिरहेका हुन्छौँ। हरेक बैठकमा, हरेक भेटघाटमा, हरेक फोरमहरूमा हामीले मागिरहेका हुन्छौँ, जगाइरहेका हुन्छौँ। हामीलाई पनि यो एक प्रकारको विडम्बनाको विषय छ। यति ठुलो धनराशि खर्च भएर यो अहिलेसम्म बागमतीले आफ्नो प्राण, आफ्नो जीवन, आफ्नो स्वरूप फर्काउन सकेको छैन। तपाईँ हामी सबैले सोच्नु खोज्नुपर्ने विषय चाहिँ हो, तर यथार्थ चाहिँ अलिकति कठिन चाहिँ देखिन्छ हजुरको। किनभने ठेक्का दियो, त्यहाँ विभिन्न कारणले, स्थानीय प्रभावले, दबावले, कम्पनीहरूले, विभिन्न उद्योगहरूले गर्दा, नदीको इन्क्रोचमेन्टले गर्दा काम हुन नसकेको पनि हामी यथार्थ देखिरहेका छौँ। बाध्यता पनि छ, तर विडम्बना के छ भने
जति लगानी भएको छ त्यो अनुसारको परिणाम चाहिँ पक्कै पनि छैन। अब यही तरिकाले गएमा त बागमती कहिल्यै पनि सफा नहुने भयो नि त। कतै कामको ढाँचा नै परिवर्तन गर्ने हो कि अथवा तपाईँलाई के लाग्छ? यहाँले सही कुरा उठाउनु भयो। वास्तवमा बागमती आज सङ्ल्याएर सङ्लिने होइन, 40-50 वर्ष अगाडि नगरको विकास गर्दा हामीले सोच्नुपर्ने थियो। अहिले पनि काठमाडौँ उपत्यका नजिकका नगरहरू, ठाउँहरू, बजारहरू विकास गर्ने क्रममा व्यवस्थित ढल पहिले नै सोचिसक्नुपर्ने थियो। कता कता त लाग्छ 10औं वर्ष लाग्छ होला अझै बागमती सङ्लिन भन्ने पनि लाग्छ। तर हामी हिम्मत हारेका छैनौँ, आशावादी छौँ। यो भावनात्मक स्वयंसेवी आन्दोलन निरन्तर जारी छ। धेरै मात्रामा फोहोर फाल्न रोकिएको छ, नदी मिचिन रोकिएको छ। मान्छेले बागमती प्रति प्रहार गर्नु अगाडि एकपल्ट सोच्नुपर्ने अवस्था छ। बागमती नदीलाई लिएर हुने विकास निर्माणमा देखादेखि भ्रष्टाचारहरू नहुने अवस्थासम्म आएको छ। यी चाहिँ उपलब्धिहरू छन्। तर निराश पनि नभइहालौँ। सबैको संयुक्त प्रयास, एकतामय प्रयास, निरन्तर दृढतापूर्वक प्रयत्न रह्यो भने त बागमती सङ्लिन्छ नै। तर लरतरो तपाईँ हाम्रो तरिकाले, ढिलासुस्तीले, अहिलेकै जस्तो ठेक्का पट्टा प्रणालीले, अहिलेकै जस्तो व्यवस्थाले चाहिँ बागमती सङ्लिन अलिकति निराशै हुनुपर्ने अवस्था छ। अब उदाहरणको लागि हेर्ने हो भने त विश्वका अरू ठुला सहरका बीचमा कञ्चन पानी बग्ने खोलानाला पनि देखिन्छन्। तिनले गरे हुने, तर हामीले किन गर्न नसक्ने भएको होला? हाम्रो इच्छा शक्ति, हाम्रो दूरदर्शिता अलिकति कमै देखियो। राजनीतिक अस्थिरता पनि एउटा ठुलो कारण हो। अर्को अन्धाधुन्द सहरीकरण, जनसङ्ख्या वृद्धि, काठमाडौँमा सारा नेपाल आएर ओइरिने प्रवृत्ति जुन छ यसले पनि हो। अर्को कुरा चाहिँ हामीलाई सानो कक्षादेखि 1-2 कक्षादेखि पढाउन, सरसफाइ सम्बन्धी विषय पढाउन थाल्नुपर्ने थियो। हाम्रो शिक्षा प्रणालीमै सरसफाइ स्वच्छतालाई जोड्नुपर्ने थियो, त्यो जोड्न सकिएन। अरू नदीहरूमा राजनीतिक नेतृत्वको इच्छाशक्ति प्रबल देखिन्छ। हेर्नुहोस्, हामी थेम्स नदीको कुरा गऱ्यौँ, विभिन्न अरू नदी कोरियामा, फिलिपिन्समा देख्छौँ, भारतमै पनि साबरमतीको उदाहरण। त्यहाँको एउटा स्थायी सरकारको इच्छाशक्ति, जनताको सहयोग, सामुदायिक भावना अनि एक प्रकारको आध्यात्मिक आस्था। हामी बागमतीलाई आमा भन्छौँ, बागमती गङ्गाको स्थिति त्यस्तो छ, त्यही मलमूत्र फ्याँक्छौँ। हाम्रो राजनीतिक विचलन पनि, अपचलन, अपसंस्कार पनि आएको छ। आदि सबैलाई मिलाउँदै जाने हो भने चाहिँ सम्भव छ। अरूको अनुकरण पनि हामीले गर्नुपर्ने हुन्छ। विकृति चाहिँ हामी लिइहाल्छौँ तुरुन्तै, संस्कृति चाहिँ हामी बिर्सिँदै गएका छौँ। हामीले गहिरोसँग खोज्नुपर्ने छ। साबरमती भारतको कसरी सफा भयो? अब बागमती नदीमा कञ्चन पानी बगाउन आम नागरिकको दायित्व के छ? यसमा तपाईँको केही सुझाव छ? धेरै ठुलो दायित्व छ। पहिले त हामी घर बनाउँदा मेरो घरको ढल बागमती या अरू नदीमा जाने छैन भनेर सङ्कल्पित हुनु पर्यो। दोस्रो, मैले उत्पादन गरेको मेरो हातबाट कहिल्यै पनि फोहोर म सार्वजनिक स्थानमा बागमतीमा फाल्दिनँ भन्नु पर्यो। अर्को कुरा, आखिर अन्तिममा पुग्ने त पशुपति नै हो। त्यही अन्तिममा ब्रह्मनालमा अचाउने पानी त त्यही पशुपतिकै, बागमती गङ्गाकै पानी हो भनेर पहिल्यैदेखि आस्था जगाउनु पर्यो। सरकारी निकायलाई हामी जगाउनु पर्यो। तपाईँ हामी एक हुनु पर्यो। त्यही तिलगङ्गा, पशुपति, गुहेश्वरीमा। धन्यवाद राजुजी। उनी थिए बागमती सफाई अभियानमा संलग्न राजु अधिकारी। हरेक बस्ती छेउका नदीमा बग्ने पानीको गुणस्तरले त्यहाँको सभ्यता र संस्कारको जनाउ पनि दिइरहेको हुन्छ। शासक, प्रशासक र नीति निर्माताहरूको अनुहार पनि देखाइरहेको छ। त्यसैले बागमतीलाई फोहोर नै राखेर जिम्मेवार पदाधिकारीहरूले आफ्नो आँगन जति चिटिक्क पारे पनि नाकमा लागेको दाग मेटिने छैन। बागमतीका नाममा बगाइएको बजेटको पारदर्शी र विश्वसनीय प्रक्रियाबाट छानबिन हुनुपर्छ। यो प्रसङ्ग अहिलेलाई यति नै। अब ब्रेकपछि सानादेखि ठुला विकास आयोजनाहरू किन निर्माण नसकिँदै रोगग्रस्त बन्दैछन्, यस प्रश्नको उत्तर खोज्नेछौँ। अब केही न्युज संक्षेपमा। रक्षा मन्त्री मिनेन्द्र रिजालले नेपाली सेनाले प्राथमिकतामा राखेका योजना कार्यान्वयनमा स्रोतको कमी हुन नदिने बताएका छन्।
रक्षा मन्त्री नियुक्त भएपछि आज पहिलो पटक सैनिक मुख्यालय जङ्गी अड्डाको निरीक्षण गर्दै रिजालले राष्ट्रिय सुरक्षाको प्रवर्धन र नेपाली सेनाको क्षमता अभिवृद्धिका लागि आफू प्रयत्नशील रहने बताएका हुन्। सो अवसरमा मन्त्री रिजालले नेपाली सेनाले देशभित्र विपद व्यवस्थापन र देशबाहिर शान्ति स्थापनामा निर्वाह गरेको भूमिकाको प्रशंसा गरे। कार्यक्रममा प्रधान सेनापति प्रभुराम शर्माले रक्षा मन्त्रालयबाट नेपाली सेनाको आधुनिकीकरण र पेशागत सुदृढीकरणमा विशेष टेवा पुग्ने विश्वास व्यक्त गरेका थिए। उनले नेपाली सेना जस्तो सुकै परिस्थितिमा पनि संविधान प्रदत्त जिम्मेवारी निर्वाह गर्न कटिबद्ध रहेको बताए। कोरोना भाइरसको परीक्षण बढाइएको छ। हिजो पीसीआर परीक्षण 1450 मा सीमित भएकामा आज करिब 7000 जनाको परीक्षण गरिएको छ। पीसीआर परीक्षण गरिएका मध्ये 5.5% अर्थात् 385 जनामा कोभिड देखिएको छ। यस्तै एन्टिजेन परीक्षणमा 6 जनामा संक्रमण देखिएको छ। कोभिडका बिरामी मध्ये आज 6 जनाको मृत्यु भएको छ। 680 जना कोरोना मुक्त भएका छन्। थपिने भन्दा निको हुने धेरै भएकाले सक्रिय संक्रमितको संख्या 11300 मा झरेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार कोभिड विरुद्धको खोप भने आज पनि लगाइएन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कपिलवस्तुको कृष्णनगरमा फैलिएको झाडा पखला नियन्त्रणमा रहेको बताएको छ। मन्त्रालयले आज प्रेस विज्ञप्ति जारी गर्दै केन्द्र, प्रदेश र स्थानीय सरकारले आवश्यक समन्वय गरी औषधि व्यवस्थापन गरेर झाडा पखला नियन्त्रणमा लिएको बताएको हो। कृष्णनगरका 3 वटा वडामा असोज 18 गते झाडा पखाला सुरु भएको थियो। त्यसयता त्यहाँ 885 जनामा यो समस्या देखिएको छ। तीमध्ये 860 जना निको भइसकेको मन्त्रालयले जनाएको छ। झाडा पखालाका 25 बिरामी स्थानीय शिवराज अस्पतालमा उपचाररत छन्। 4 जनाको भने मृत्यु भएको थियो। गए रातिको वर्षाका कारण आएको बाढीले सिन्धुपाल्चोकको इन्द्रावती र मेलम्ची नदीमा बनाइएको अस्थायी पुल बगाएको छ। पुल बगाएपछि मेलम्ची बजारबाट आसपासका गाउँसँगको सडक सञ्जाल फेरि टुटेको छ। गत असार 1 गते र त्यसपछिको बाढीले मेलम्ची र इन्द्रावती नदीको पुल बगाएको थियो। बाढीले बजारमा समेत ठूलो क्षति पुर्याएको थियो। बाढीको त्रासबाट विस्थापितहरू दशैं अघिदेखि आफ्नै थलो फर्किने क्रम बढेको बेला फेरि बाढीले पुल बगाएपछि बजारवासीमा त्रास थपेको छ। न्याय माग्दै नेपालगञ्जबाट काठमाडौँ आएका अधिकारकर्मी र पीडितले माइती घरमा धरना जारी राखेका छन्। 1 वर्ष अघि मृत भेटिएकी बाँकेकै निर्मला कुर्मी र साउन 10 गते मृत भेटिएकी बाँकेकै ननकुन्नी धोबीको घटनामा प्रहरीले चित्त बुझ्दो अनुसन्धान नगरेको भन्दै उनीहरूले काठमाडौँ आएर 12 दिनदेखि धरनालाई निरन्तरता दिएका छन्। ननकुन्नी र निर्मलाको न्यायका लागि काठमाडौँ आएको टोलीको नेतृत्व गरेकी रुबी खान भने त्रिवी शिक्षण अस्पतालमा उपचाररत छन्। स्वास्थ्य अवस्था गम्भीर भएपछि उनलाई हिजो अस्पताल भर्ना गरिएको हो। जाजरकोटको बेरी नगरपालिका कुदोका 600 परिवार रहेको बस्तीमा खानेपानीको हाहाकार चलेको छ। बस्ती आसपास खानेपानीका मुहा नभएकाले र सरकारले समेत वास्ता नगरेकाले कुदुवासी अभाव सहन बाध्य भएका छन्। उनीहरू पानीका लागि घण्टौं लगाएर फेरि नदी पुग्ने गरेका छन्। कुदुमा चुनावको मुख्य नारा नै खानेपानी हो, तर चुनावका खानेपानी आयोजना ल्याएर हाहाकार हटाउने आश्वासन दिँदै आएका नेता गाउँ फर्किने गरेका छैनन्, जसका कारण जनप्रतिनिधिसँग कुदुवासी आक्रोशित छन्। विकास निर्माणका ठूला आयोजनादेखि ससाना कुला पधेरासम्मका काम समयमा सकिएको बिरलै देखिन्छ। सरकारी निकायले ठेक्का दिएपछि आफ्नो दायित्व पूरा भएको ठाने र ठेकेदारले पेस्के बुझेपछि कामै नगर्ने विडम्बनापूर्ण अवस्थाको शिकार भएको छ हाम्रो विकास निर्माणको क्षेत्र। यसका केही दृष्टान्त नवराज पाण्डेबाट। राणाकालमा हुलाकले प्रयोग गर्ने सडकको विस्तार र स्तरमा दशकौंसम्म पनि अपेक्षित सुधार छैन। यो सडकलाई राजमार्गको स्वरूप दिन सरकारी तर्फबाट योजनाबद्ध रूपमै निर्माण थालिएको पनि 13 वर्ष भइसक्यो। प्रारम्भिक लक्ष्य अनुसार काम हुँदो हो त आउँदो वर्षसम्म यो पुरा हुन्थ्यो, तर कामको रफ्तार यति धेरै सुस्त छ कि सडक पुरा हुन अझै कति वर्ष लाग्छ भनेर अनुमानसम्म गर्न कठिन छ।
यो हिलामे बाटो धनुषाको जनकपुर कपिलेश्वर सडक खण्डको हो। नेपालको पूर्वदेखि पश्चिमसम्म जोडिएको यो हुलाकी सडकको कुल लम्बाइ 1800 किलोमिटर हो। हुलाकी राजमार्ग निर्देशनालयका अनुसार अहिलेसम्म 717 किलोमिटर सडक मात्र बनेको छ। निर्माणको गति 1 वर्षमा सरदर 45 किलोमिटर मात्र छ। आर्थिक वर्ष 65-66 मा यो आयोजना सुरु हुँदा 10 वर्षमा सम्पन्न गर्ने लक्ष्य थियो। नगर्ने प्रगतिका कारण सरकारले यो लक्ष्य बढाएर 2081-82 सम्म पुर्याएको छ। तर यही गतिमा काम हुने हो भने हुलाकी सडक पुरा हुन अझै वर्षौं लाग्ने देखिन्छ। तर निर्देशनालय भने तोकिएको समयमै काम पुरा हुने दाबी गर्छ। अब 2 वर्ष म्याद हामीले दिएका छौँ। अब यसपछि बन्ने नियम अथवा अहिले विद्यमान नियमहरूबाट उहाँहरूलाई काम गर्न नसकेको पार्टीहरूले अथवा विभिन्न कारणले काम सकेन भने म्याद थप भयो भने त्यो म्याद थपको 6 महिना 8 महिना केही म्याद थप भयो भने त्यो टाइम चाहिँ अरू थप लाग्न सक्छ। नत्र भने अझ पनि हामी 2 वर्षमा सक्छौँ भन्ने छ। एक्सेप्ट अहिले मैले अलि अगाडि बताएकै खण्डहरू जहाँ हामी EIA नै गरिरहेछौँ। EIA अथवा पुल बनाउने अथवा रोड बनाउने भन्दा अगाडि त्यसको अध्ययनको लागि जानुभन्दा अगाडि हामी वन मन्त्रालयमा चाहिँ रिक्वेस्ट गरेर पठाउँछौँ। राष्ट्रिय निकुञ्ज क्षेत्रमा हामी अध्ययन गर्नु पर्यो, त्यहाँबाट हामीलाई सहमति दिनुहोस्, अध्ययनको सहमति दिनुहोस् भनेर भने हुन्छौँ। अब त्यो सहमति नै नआएको अवस्थामा चाहिँ हामी त्यहाँ अड्किरहेछौँ। हुलाकी राजमार्गको प्रारम्भिक लागत अनुमान 47 अर्ब थियो। लागत बढ्दा बढ्दै 65 अर्ब पुगेको छ, जसमा भारतीय अनुदान सहयोग 8 अर्ब नेपाली रुपैयाँ हो। 2062 सालमा भारत सरकारले हुलाकी सडक बनाइदिने भन्यो। भारतले ठेकेदार नियुक्त गर्ने प्रावधानका कारण लामो समयसम्म ठेक्का नै लाग्न सकेन। काम गर्न गाह्रो भएको भन्दै भारतीय ठेकेदारले सम्झौता बमोजिम काम गरेनन्, बीचमै छाडेर भागे। सम्झौतामा सडक नेपालले र पुल भारतले बनाउने थियो। न नेपाल सरकारले सडक बनायो न भारत सरकारले पुल। लामो समयसम्म आयोजना बेबारिसे बन्दा पनि नेपाल सरकारले त्यो त भारतको जिम्मा हो भन्दै पन्छिरह्यो। भारतले बनाउँछ भन्दै हुलाकीमा बजेट नै दिन बन्द भयो। एकदम लो बिड गरेका, नेपालमा काम गर्न सजिलो हुन्छ, मेटेरियल पाउँछ भने एकदम लो बिड गरेका, त्यसले गर्दा त्यो काम हुनै सकेन। त्यसमा नेपालको पार्टमा त्यसको जग्गा मुआवजाहरू, वन जङ्गलका क्लियरेन्सको काम नेपाल सरकारको थियो। त्यो पनि नेपाल सरकारले टाइममा गर्न सकेन। अब यो मल्टी प्रब्लम्सहरू डेभलप भएर त्यो प्रोजेक्ट अगाडि बढ्न नसकेको हो टाइममा। मधेसका गाउँसम्म सडक सञ्जाल विस्तार गर्ने र कृषि उपजलाई बजारसम्म पुर्याउने उद्देश्य हुलाकी सडक आयोजनाको हो। तर यसको प्रगति लक्ष्यभन्दा निकै वरै छ। यो आयोजना सुरु भइसकेपछि योजना बुनिएका कतिपय सडकहरू बनिसकेका छन्, कतिपय धमाधम बनिरहेका छन्। तर यो भने अझै खाल्डोमै नै छ। क्यामेरामा एमा थापाका साथ जितेन्द्र झा, ग्यालेक्सी 4K, काठमाडौँ। वर्षौंसम्म पुरा हुन नसकेका रुग्ण ठेक्काले हाम्रो विकास निर्माणलाई गाजेको छ। यिनै रोगी अवस्थाका ठेक्काका कारण थुप्रै विकास आयोजनाहरू अलपत्र छन्। यसले एकातिर आर्थिक क्षय त भइरहेकै छ, अर्कोतिर विकासको गति पनि सुस्त आएको छ। विकास निर्माणका लागि लगाइने ठेक्का आखिर कसरी बिरामी पर्छन् त? बहत्तर सालमै ठेक्का प्रक्रियामा गएको यो पुल काठमाडौँ 3 कुनेको हो। 7 वर्ष हुन लाग्दा पनि यसको बन्ने छाँट छैन। रौतहटको यो बागमती पुल त झन् 68 सालमै ठेक्का लागेको हो, तर कहिले पुरा हुने टुङ्गो छैन। नेपालमा विकासको गति संकेत गर्ने यी ठेक्काहरूलाई सरकारकै कागजातमा रुग्ण भनिएको छ। त्यसो त राष्ट्रिय गौरवका आयोजनाहरू नै रुग्ण भएर बेहाल भएका छन्। 66 सालदेखि सुरु भएको हुलाकी सडक परियोजनामा 717 किलोमिटर सडक मात्र बनेको छ। पुष्पलाल मध्य पहाडी लोकमार्ग 970 किलोमिटर बनेको छ। उत्तर दक्षिण लोकमार्ग कालीगण्डकी कोरिडोरमा ट्र्याक खोल्ने काम पनि सुस्त नै छ। कर्णाली कोरिडोरको प्रगति पनि कछुवा गतिमै छ। विकास निर्माणका आयोजना किन बिरामी पर्छन्? यो वर्ष बजेट छ, हामीले चाहिँ 2 वर्ष 3 वर्ष म्याद दिएर ठेक्का गऱ्यौँ। आउने वर्ष चाहिँ त्यसको बजेट डिस्कन्टिन्यू, बजेटै चाहिँ हाम्रो रातो किताबमा बजेटै नआइदिएपछि त हामीले पनि चाहिँ त्यो बजेट पुस्तिकामै नभएको कार्यक्रमलाई चाहिँ कन्टिन्यू गराउन सक्दैनौँ। अनि त्यसपछि काम रोक भनेर हामीले नै बाध्य भएर काम रोक्दा रहेछौँ। यस्तो चाहिँ धेरै आधी जस्तो काम चाहिँ जुन 906 वटा मैले निवेदन गरेँ त्यसको आधी जस्तो चाहिँ त्यस्तो किसिमका ठेक्काहरू रहेछन्। प्रतिस्पर्धामा कागजी ठेकेदारको चयन।
ठेकेदारले कागजी अनुभव र पुँजी देखाएको आधारमा ठेक्का लगाउँदा गलत ठेकेदारको हातमा ठूलो बजेट पुग्छ र काम वर्षौंसम्म हुँदैन। ठेकेदारले निर्माण कार्यका लागि लिएको पैसा अर्कै कारोबारमा समेत लगाउने गरेको सडक विभागको आरोप छ। निर्माण व्यवसायहरू चाहिँ हामीसित ठेक्का लिइहाल्ने, लिएपछि अलिअलि मोबिलाइजेसन लिने, मोबिलाइजेसन लिएर चाहिँ कसैले घरेडी किन्ने र कसैले चाहिँ जग्गा अथवा अन्य बिजनेसमा पैसा लगाउने, अनि हाम्रो जुन रेगुलर काममा पैसा नलगाइदिने। निर्माण व्यवसायी भने विभागको आरोप स्वीकार्दैन। ठेक्काका लागि लिएको पेस्की अन्य प्रयोजनमा खर्च नगरेको उसको दाबी रहन्छ। जसले यो भन्नुभएको छ उहाँ त कारबाहीको भागीदार हुनु पर्यो, किन कुनै पनि निर्माण कम्पनीले निर्माणको कार्यलाई अगाडि बढाएको छैन र उहाँहरूले दिएको यो पेस्की रकमको दुरुपयोग गरेका छन्, त्यो तुरुन्तै उहाँहरूले त्यो पेस्की रकम चाहिँ सम्बन्धित ब्याङ्कबाट खिच्ने काम गर्नुपर्छ। त्यो उहाँहरूको जिम्मेवारी हो, उहाँहरूले त्यसलाई निगरानी गर्नुपर्छ र कुनै पनि निर्माण कम्पनीले त्यो निर्माण कार्य गर्नको लागि लिएको पेस्कीको दुरुपयोग भयो भने त्यो कम्पनी चाहिँ कारबाहीको भागीदार हुन्छ। सडक विभागका अनुसार औसत क्षमता भएका निर्माण व्यवसायीले ठूलो ठेक्का हात पार्दा पनि वर्षौंसम्म जग खन्नमै बित्छ। भनेको समयमा काम नगर्नेबाट क्षतिपूर्ति भराउने परिपाटी नगर्ने जस्तै छ। ठेक्काहरू समय अगावै पुरा हुन् भनेर समय अगावै ठेक्का सक्नेलाई बोनस दिने व्यवस्था पनि छ, तर यो प्रावधानले पनि ठेक्काहरूलाई चुस्त बनाउन सकेको छैन। क्यामेरामा अनिल ढुङ्गेलका साथ जितेन्द्र झा, ग्यालेक्सी 4K, काठमाडौँ। आजको आवश्यकतालाई हेरी बनाइएका विकास योजनाको लाभ आगामी कैयौँ पुस्ताले पनि नपाउने हो भने त्यसमा गर्ने लगानीको के अर्थ? विकास कसका लागि? यो प्रसङ्ग पनि अहिलेलाई यति नै। अब पुनः ब्रेकपछि अन्य खास सन्दर्भ सहित आउनेछौँ। अब केही न्युज संक्षेपमा। दशैं बिदापछि खुलेको शेयर बजारमा नेप्से परिसूचक 17.5 अङ्कले बढेको छ। सामूहिक लगानी कोष बाहेकका 12वटा समूहले परिसूचक 2657 अङ्कमा पुर्याएका हुन्। होटल समूहको परिसूचक सबैभन्दा धेरै 3.5% बढेको छ। त्यस्तै अन्य समूहको 2 तथा व्यापार विकास बैंक र निर्जीवन बीमा समूहको परिसूचक 1% भन्दा बढी उकालो लागेको छ। आज 113 कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 61 कम्पनीका लगानीकर्ताले गुमाएका छन्। कारोबार रकम करिब 1.5 अर्ब रुपैयाँमा सीमित भएको छ। दशैं बिदा सकिएपछिको पहिलो दिन 47,60,000 किता सेयर 1.49 रुपैयाँमा किनबेच भएको हो। पर्यटन मन्त्रालयले पर्यटकीय गन्तव्यमा सूचीकृत गरेको 253 वर्ष पुरानो जाजरकोट दरबार जीर्ण बन्दै गएको छ। उचित व्यवस्थापन र संरक्षण हुन नसक्दा दरबार जीर्ण बन्दै गएको हो। उचित मर्मत सम्हाल नहुँदा दरबारको ऐतिहासिक महत्त्व र पहिचान समेत हराउँदै गएको छ। दरबार भत्किने अवस्थामा पुग्दा समेत स्थानीय सरकारले ध्यान दिन नसकेको आसपासका बासिन्दाको गुनासो छ। अहिले दरबारमा रहेका कतिपय मूर्ति लगायतका मूल्यवान वस्तु हराइसकेका छन्। सदरमुकाम खलङ्गा टाकुरामा रहेको यो दरबार विक्रम सम्वत 1825मा निर्माण भएको हो। बडा दशैंको अवसर पारेर प्रदेश 2 का विभिन्न स्थानमा स्थानीय सरकारले कुस्ती प्रतियोगिता आयोजना गरेका छन्। प्रदेश 2 का पर्सा, रौतहट, महोत्तरी, धनुषा लगायत जिल्लामा कुस्ती आयोजना गरिएको हो। तराई मधेसको पुरानो खेल कुस्ती हिजो आज भने मनोरञ्जनात्मक खेलको रूपमा मात्र खेलाइन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय तहमै कुस्ती प्रतियोगिता हुने र नेपालको पनि सहभागिता हुने गरे पनि नेपालको तराई क्षेत्रमा भने चाडपर्वमा मनोरञ्जनको माध्यम बन्ने गरेको छ। मधेसमा यसलाई व्यावसायिक बनाउन कतैबाट ठोस पहल भएको छैन। नेपाली राजनीतिमा विधि र पद्धतिका कुरा धेरै गरिन्छन्, तर व्यवहार प्राय सबैका उस्तै छन्। नेकपा एमालेमा विधि र पद्धतिको मुद्दा उठाएर छुटिएको नेकपा एकीकृत समाजवादीमा पनि उही विकृति र विवाद सुरु भएको छ। बाँकी विनय कुमारबाट। गठनको 2 महिना पुरा नहुँदै नेकपा एकीकृत समाजवादीमा असन्तुष्टि बढेको छ। खास गरी केन्द्रीय कमिटी सदस्यको मनोनयनलाई लिएर असन्तुष्टि बढेको हो। एमाले छोड्नु अघि विधि पद्धतिको वकालत गरेका पार्टी अध्यक्ष माधव नेपालमाथि नै विधि पद्धति र मापदण्ड मिचेर आफन्तलाई केन्द्रीय सदस्य बनाएको आरोप लागेको छ। नेकपा एकीकृत समाजवादी पार्टीले टीकाको अघिल्लो दिन अध्यक्ष नेपालका नाममा 27 पृष्ठ लामो अन्तर्पार्टी निर्देशन जारी गर्यो। त्यसमा पार्टीको कार्ययोजनाका साथै
पार्टीका विभिन्न तहमा जिम्मेवारी पाउने नेताहरूको नाम समावेश छ। ती नेताको सूचीमा रहेका सरोज उपाध्याय नेपालका भाइ हुन्। भान्जा नितेश पौडेललाई नेपालले पार्टीको केन्द्रीय निकायका रूपमा रहेको केन्द्रीय परिषद सदस्य बनाएका छन्। विधि पद्धतिको अनुसरण गर्ने तथा नातावादलाई स्थान नदिने बताउँदै आएका नेपालले भाइ र भान्जालाई मनोनयन गरेपछि एमाले छाडेर नेकपा एकीकृत समाजवादीमा आबद्ध कार्यकर्ताले नेपालमाथि प्रश्न उठाएका छन्। उक्त पार्टीको विद्यार्थी संगठन अनेराश्य ब्यूका अध्यक्ष सुदेश पराजुलीले केन्द्रीय कमिटी निर्माणको जिम्मेवारीमा रहेका नेताहरूलाई मापदण्ड र आफ्नो मुहार हेर्न मात्र भनेका छैनन्, संकीर्ण भावना र कुण्ठाले मात्र पार्टी संरचनाको नेता हुने सोच नराख्न सामाजिक सञ्जाल मार्फत चेतावनी दिएका छन्। कुन विधि कसको लागि मापदण्ड एउटा, पात्र छनौट अनेक, खल्तीबाट आफू अनुकूल आफ्नो त्यो पनि निजी, संकीर्ण भावना राखेर पार्टी निर्माण गर्ने गलत सोच राख्ने, अहिलेदेखि नै गलत मानसिकताबाट व्यक्ति छनौटलाई रुचाउने, परिपाटीबाट असल र सकारात्मक अभ्यास गर्ने नयाँ संकल्प चाहिँ भन्ने मात्रको नारा होला, होइन कमरेड। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी केन्द्रीय कमिटी निर्माण गर्ने जिम्मा पाएका कमरेडले विधि मापदण्डको मुहार र आफ्नो मुहार एकचोटि हेर्न अनुरोध गर्दछु। प्रचारमा युवा मैत्री तर पार्टी संरचना, व्यवहारमा शून्यतामा म मेरो निजीलाई प्राथमिकता, कुण्ठाले मात्र पार्टी संरचनाको नेता हुन्छु भन्ने कलिलो सोच नदेख्दा नै राम्रो हुन्छ। एमालेमा रहँदा नेपालले पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि विधि र पद्धतिमा नचलेको आरोप लगाउने गरेका थिए। त्यो आरोपमा अरू नेता तथा कार्यकर्ताले साथ दिएपछि नेपालले भदौ पहिलो साता नयाँ पार्टी गठन गरे। गठनको 2 महिना पनि नहुँदै जिम्मेवारीलाई लिएर असन्तुष्टि बाहिरिएपछि पार्टी नेतृत्वले अन्तर्पार्टी निर्देशनको बचाउ गरेको छ। सार्वजनिक भएको दस्तावेज मस्यौदा मात्रै भएको बताएको नेतृत्वले असन्तुष्ट नेता कार्यकर्तालाई मनाउने प्रयास गरेको हो। अपानी वास्तवमा जारी गरिएको छैन। औपचारिक रूपले हामीले कार्यकर्ताहरू कमिटीहरूलाई दिइसकेका छैनौँ। हामीले गृह कार्य गरेको केही कपी तयार गर्दै गर्दा सम्पूर्ण रूपले करेक्सन गर्न पाइ नसकेको अवस्थामा केही चिजहरू, केही सूचनाहरू बाहिर आउन पुगे। त्यो सूचनाको कारणले साथीहरूको दिमागमा धेरै प्रकारका भ्रमहरू पनि होलान्, अन्यल पनि होलान्। त्यहाँ भएका कुरा केही सत्य पनि छन्, तर यो नै हामीले आधिकारिक रूपमा पार्टीको तर्फबाट जानकारी गराउने गरी हामीले अपानी जारी गरेका छैनौँ। नेकपा एकीकृत समाजवादीलाई नेता तथा कार्यकर्ताको व्यवस्थापन गर्ने चुनौती छ। उसले व्यवस्थापनकै लागि 7 जनालाई उपाध्यक्ष, 4 जनालाई उपमहासचिव र 6 जनालाई सचिवको जिम्मेवारी दिएको छ। जिम्मेवारी नदिए नेता तथा कार्यकर्ता एमालेमै फर्कने डर नेतृत्वमा छ। यस्तो अवस्थामा मापदण्ड र त्यसको पालनामा चुक्दा त्यसको असर असन्तुष्टि बाहिरिने मात्र होइन, संगठन विस्तारमै पर्नेछ। 2 महिना नबित्दै जसरी असन्तुष्टिका स्वरहरू सुनिन थालेका छन्, यसलाई नेतृत्वले समयमै साम्य नपार्ने हो भने विद्रोह गरेर खोलिएको नयाँ पार्टीकै भविष्यमाथि त प्रश्न उठ्ने नै छ। पदकै लागि पार्टी फुटाए भन्नेहरूलाई समेत यसले बल पुग्नेछ। क्यामेरामा योगेश लामाका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। विदेश जाँदा गरिने कोरोना परीक्षणका लागि सरकारले निश्चित मापदण्ड र शुल्क तोकेको छ। संयुक्त अरब एमिरेट्स UAE जानेहरूको हकमा पनि PCR सँगै 4 घण्टाभित्रको र्यापिड PCR रिपोर्ट अनिवार्य छ। 4 घण्टाभित्रको र्यापिड PCR रिपोर्ट UAE नै अनिवार्य गरेको हो। तर विमानस्थलमा सरकारी अनुमति बिनै र्यापिड PCR का नाममा ठगी भइरहेको छ। हवाई सेवा प्रदायक कम्पनी र निजी अस्पतालको मिलेमतोमा भइरहेको ठगीमा नियामक निकाय भने एकले अर्कोलाई देखाएर पन्छिँदै आएका छन्। यो लाइन वैदेशिक रोजगारीका लागि UAE जानको लागि गरिने कोरोना परीक्षण र्यापिड PCR को लाइन हो। र्यापिड PCR को लागि भन्दै अहिले विमानस्थलको पार्किङ क्षेत्रमा प्राइभेट अस्पतालहरूले ल्याब सञ्चालन गरिरहेका छन्। स्टार, सुमेरु, क्रिस्टल डायग्नोस्टिक, कान्तिपुर डेन्टल, अल्फा लगायत निजी अस्पतालले र्यापिड PCR गराइरहेका छन्। उनीहरूले परीक्षण शुल्क बापत प्रति यात्रु 2000 रुपैयाँ लिइरहेका छन्। हिजो PCR गरे पछाडि अब आज र्यापिड PCR हुन्छ भने अब त्यो PCR को काम के थियो र आज डाइरेक्ट यहाँनिर र्यापिड गराएर छिराउँदा हुन्थ्यो।
होइन। हिजो पिसिआर त आवश्यक थिएन नि त, तर पनि हिजो पिसिआर अरे अनि त्यस पछाडि त ऱ्यापिड पिसिआर। अब आई डोन्ट नो, अब भित्र त सायद केही छैन होला अभियसली होइन, कि त यो ऱ्यापिड पिसिआर एयरपोर्टभित्र भएको भए एउटा कुरा हुन्थ्यो होइन, एयरपोर्ट छिर्नलाई पिसिआर गरेको होइन, अरे बाहिर छ यहाँ आएर ऱ्यापिड गर्नु वहाँ पिसिआर, त्यो एक्स्ट्रा चार्ज खर्च एक्स्ट्रा खर्च त्यही त। युएई नेपाली युवाको प्रमुख रोजगार गन्तव्य देशमध्येमै पर्छ। त्यहाँ शनिबार मात्र 321 युवा गए। ती युवाबाट ऱ्यापिड पिसिआरका नाममा 6.5 लाख रुपैयाँ उठाइयो। युएईले आफ्नो देश प्रवेश गर्ने यात्रुलाई 48 घण्टाभित्रको पिसिआर र 4 घण्टाभित्रको ऱ्यापिड पिसिआर रिपोर्ट अनिवार्य गरेको छ। तर स्वास्थ्य मन्त्रालयले अहिलेसम्म ऱ्यापिड पिसिआर रिपोर्टबारे कुनै मापदण्ड बनाएको छैन, न त उसले परीक्षण शुल्क नै तोकेको छ। जबकि परीक्षणका लागि अनुमति दिने निकाय भनेकै स्वास्थ्य मन्त्रालय हो, तर निजी अस्पताल र प्रयोगशालाले विमानस्थलमा अनुमति बिनै परीक्षण गरेका मात्र होइनन्, शुल्क पनि आफू खुसी लिइरहेका छन्। मैले ब्याग लिएर गएँ, पुरा भित्र गइसकेँ भित्र है, कसैले मलाई केही पनि भनेन, टिकट हेऱ्यो भित्र पठाइदियो। भित्र गएँ, त्यो चेक पनि भयो। चेक गरेर गइसकेपछि त्यहाँ गइसकेपछि मैले सोधेँ म यस्तो यस्तो आएको के गर्ने भन्दाखेरि तपाईँको आरटिओ भयो पिसिआर चेक भयो भन्छ बल्ल। त्यसपछि नै भएन भने जानु जानु गराएर आउनु भन्यो। अब यो ब्याग लिएर फेरि उहाँदेखि तल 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 दौड्दै यहाँ आएँ है। अब यहाँ आएर फेरि यो ब्याग लिएर माथि हेर्नु त कति आपत मान्छेलाई। हवाई सेवा प्रदायक कम्पनीहरू हिमालयन एयरलाइन्स, नेपाल वायु सेवा निगम, फ्लाइ दुबई र एयर अरेबियाले आफू अनुकूल अस्पताल छानेर विमानस्थल परिसरमा कोठा उपलब्ध गराएका छन्। विमानस्थल व्यवस्थापनले परिसरमा परीक्षणका लागि अनुमति दिएकै छैन। नागरिक उड्डयन प्राधिकरणका निमित्त महानिर्देशक राजकुमार छेत्रीले ऱ्यापिड पिसिआरका लागि सहजीकरण गरिदिन आग्रह गरे पनि स्वास्थ्य मन्त्रालयले चासो नदिएको बताएका छन्। यस विषयमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद पौडेलले प्रतिक्रिया दिन मानेनन्। क्यामेरामा साधुराम लामिछानेका साथ सन्दीप परियार, ग्यालेक्सी फोके, काठमाडौँ। साफ च्याम्पियनसिपमा नेपालले इतिहास रच्यो। 28 वर्षको साफ इतिहासमा नेपालले पहिलोपटक प्रशिक्षक अब्दुल्लाह अलमुताइरीको नेतृत्वमा फाइनलमा स्थान बनायो, तर उपाधि जित्न सकेन। फाइनलमा भारतसँग 3-0 गोलले स्तब्ध बन्यो। भारत 8औं पटक च्याम्पियन भयो। उपाधि जित्न नसके पनि युवा टोलीले देखाएको आत्मविश्वास सबैभन्दा ठूलो सफलता हो। यसको श्रेय अलमुताइरीलाई जान्छ। तर नेपाल फाइनलमा पुगेकै दिन राजीनामा घोषणा गरेका अलमुताइरीले नेपाली टिमसँग जोडिन आफू खुल्ला रहेको ग्यालेक्सी फोकेसँगको कुराकानीमा बताएका छन्। When I come to Nepal, I was like, everything. I was young. I get too much old. So I love Nepal. I love Nepali people. I will pray all my life. They know I am Muslim. They know I am. यस सम्बन्धी विस्तृत सामग्री न्युज आवरपछि प्रसारण हुने कार्यक्रम सिधा कुरामा प्रस्तुत गर्नेछौँ। यसैबीच हिजोको न्युज आवरमा नेपाल भारत फुटबल खेल सम्बन्धी समाचारमा भुलवश फाइनल हुनुपर्नेमा अन्यथा भएकोमा क्षमा याचना गर्दछौँ। हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ। जाँदा जाँदै हेडलाइन्स। बागमती सफाई थालेको 27 वर्षमा पनि सङ्लिएन। 14 अर्ब रुपैयाँ सकियो। अधिकार सम्पन्न आयोजना भन्छ प्रगति देखिन अझै 10 वर्ष लाग्छ। विकासमा बेवास्ता गर्ने ठेकेदार र सरकारी कर्मचारीमाथि कारबाही नहुँदा रोगी आयोजना बढे। हुलाकी सडक निर्माण थालिएको 13 वर्षमा आधा पनि काम सकिएन। युएई जाने श्रमिकमाथि त्रिभुवन विमानस्थलमा मनपरी सरकारी अनुमति बिनै ऱ्यापिड पिसिआरका नाममा आफू खुसी असुली। हवाई कम्पनी र निजी अस्पतालको मिलेमतो। एमाले फुटेर बनेको 2 महिना नहुँदै नेकपा एकीकृत समाजवादीमा तरङ्ग। केन्द्रीय सदस्यको मनोनयनलाई लिएर असन्तुष्टि। अध्यक्ष नेपालमाथि विधि मिचेको आरोप।
र राजीनामाको घोषणा गरेर चर्चामा आएका राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अल्मुताइरीको बोली फेरियो। नेपाली टिमसँग जोडिन आफू खुला रहेको भनाई। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। यसपछि कार्यक्रम सिधा कुरा विथ रवि लामिछाने हेर्न सक्नुहुनेछ। नमस्ते। This is Galaxy News Hour live.